दर्शकबिन पछिल्लो समयको नयाँ अपडेट समाचार ल्याएर तपाईहरुमाझ उपस्थित भइसकेका छौं। यस समाचारलाई अन्तिमसम्म हेर्नुहोला, साथै सम्पूर्ण नेपालीमाझ पुर्याउन सक्दो शेयर गरी सबैसम्म पुर्याउनुहोला। यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। आउनुहोस् अब समाचारतर्फ लागौं। जंगलमा छटपटाएर मृत्यु भएकी युवतीको घटना नसिलाउँदै फेरि घट्यो। मोरङमा आङ जिरिङ पार्ने डरलाग्दो घटना। मोरङ जिल्लाको लेटाङ भोगटिने एकदमै डरलाग्दो अनि रहस्यमय घटना घटेको छ। आफ्नै भिनाजुले सालालाई बञ्चरो प्रहार गरी एकदमै निर्मम तरिकाले हत्या गरेका छन्। रातको अन्दाजी 7-8 बजेको समयमा पाहुना आएका 60 वर्षका सालालाई 70 वर्षका भिनाजुले ढुङ्गा हानेर दाँत नै झारिदिएको र टाउको छिनिदिएको अवस्थामा स्थानीयले भेटेका थिए। खाना खाएपछि साला र भिनाजुबीच सामान्य झगडा भएपछि भिनाजुले बञ्चरोले हानेर एकदमै निर्मम तरिकाले हत्या गरेको स्थानीयको भनाइ रहेको छ। घरभरि रगतै रगत र बाटोसम्म रगत भएको स्थानीयले बताएका छन्। भिनाजुले सालोलाई मारेर खिसार्दै बाटोसम्म ल्याइ पुर्याएपछि स्थानीयले फेटेको कुरा बाहिरिएको छ। घटनास्थल रगतै रगतले भरिएको र मृतकको दाँत जताततै सरेको कुरा स्थानीयले बताएका छन्। ढोकाभरि रगतै रगत भएको र हत्या गरेर खिसारेर बाहिर लैजाँदै गर्दा छिमेकीले भयानक पाएपछि प्रहरलाई खबर गरिदिएको र प्रहरले तत्काल हत्यारा भिनाजुलाई पक्राउ गरेको स्थानीयले बताएका छन्। मृतक प्रेम बहादुर विगत केही दिनदेखि डम्बर बहादुरकै घरमा बस्दै आएको कुरा पनि खुलेको छ। बुढाथोकी र भिनाजुले हत्या भएको रात बेलुका सँगै बसेर मदिरा सेवन गरेको पनि खुलेको छ। दुवैजना मदिरा सेवन गरेपछि घर फर्किने क्रममा यो घटना घटेको हुन सक्ने स्थानीयले अनुमान लगाएका छन्। मदिरा सेवन गरे पश्चाताप उनीहरूबीच झगडा भएको हुन सक्ने र झगडा क्रममा यो घटना घटेको हुन सक्ने जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। प्रेम बहादुर नाताले डम्बर बहादुरको साला पर्दा रहेछन्। मृतकको अवस्था एकदमै नाजुक रहेको कुरा प्रत्यक्षदर्शीले खुलाएका छन्। घटनास्थलमा अझै मृतकका झरेका दाँतहरू त यथावत नै छन्। मृतकको आँखा पुरै निस्किसकेको कुरा पनि प्रत्यक्षदर्शीले बताए। हत्या आरोपित बाजे त्यहाँ एक्लै बस्दै आएको कुरा पनि बाहिरिएको छ। अब आउनु सरको समाचारतर्फ लागौं। साङ्लोले बाँधेका खेलाडी सरोजको अनौठो कथा घर पुग्दा सुदै भन्छन् मलाई खोलिदिनु न आमा। सानैमा साङ्लोले बाँधेका खेलाडी सरोजको अनौठो कथा घर पुग्दा पुग्दै यस्तो भएको छ। हजुरको आत्माले शान्ति पाओस् आमा। हजुरले आफ्नो कोखबाट जन्म दिएको सपुत जसले संसारभरिका नेपालीहरूको मनलाई एक ठाउँमा बनाए। सकारात्मक सोचका धनी परदेशीको पीडामा महलमा लगाउने, देशवासीको दुःखमा आँसु पुछिदिने, आफ्नो दुःखलाई दुःख नमानी अर्काको दुःखलाई आफ्नै ठान्ने, साधारण जीवनमा रमाउने, दुःखमा नआतिने, सुखमा नमातिने, आफ्नो कला मेहनत र परिश्रममा रमाउने दिन दुखी बेसहाराका लागि दिन रात नभनी उकाली उराली आफ्नो ज्यानको प्रवाह नगरी खटिरहनुहुन्छ त हजुरको छोराको शिर सगरमाथा उच्चै छ। अब आउनु सरको समाचारतर्फ लागौं। सिके राउतलाई ज्यान मार्न धम्की दिने मन्त्री रेणु यादवलाई बर्खास्त गर्न माग गरिएको छ। जनमत पार्टीले अध्यक्ष सिके राउतलाई ज्यान मार्ने धम्की दिने भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवलाई बर्खास्त गर्न माग गरेको छ। पार्टीका उपाध्यक्ष इन्द्र दीपक कुमार शाहले बिहीबार विज्ञप्ति जारी गर्दै रौतहटको गौरवको एउटा सभामा दिएको अभिव्यक्ति प्रति आपत्ति जनाउँदै बर्खास्त गर्न माग गरेका हुन्। विज्ञप्तिमा भनिएको छ 2078 माघ 5 गते नेपाल सरकारमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री श्रीमती रेणु यादवले रौतहटको गौरवको एउटा सभामा दिएको अभिव्यक्ति प्रति हाम्रो पार्टीको गम्भीर ध्यान आकर्षण भएको छ। अपराधिक अभिव्यक्ति दिने, हत्या हिंसा भड्काउन खोज्ने र अर्को नरसंहारको षड्यन्त्र रच्ने सो मन्त्रीलाई अविलम्ब बर्खास्त गर्नुपर्दछ। देशकै संघीय मन्त्री जस्तो जिम्मेदार पदमा रहेको व्यक्तिबाट आएको सो अभिव्यक्ति चरम अपराधिक अभिव्यक्ति रहेको र किसान आन्दोलन तथा आम जनताको विरुद्धमा रहेको पार्टी निष्कर्ष छ। साथै पार्टीले गौरव नरसंहार फरार अभियुक्तलाई तत्काल पक्राउ गर्न माग समेत गरेको छ। बलिदान दिवस मनाउन गएर पुगेकी भौतिक पूर्वाधार तथा यातायात मन्त्री जनता समाजवादी पार्टीकी नेता समेत रहेकी यादवले जनमत पार्टीका अध्यक्ष सिके राउतलाई आफूसँग टक्राएको मारिने सक्ने धम्की दिएकी थिइन्। 7 चैत 2063 मा राई समिलमा तत्कालीन मधेसी जनअधिकार फोरम र माओवादीले छुट्टा छुट्टै कार्यक्रम राखेका थिए। त्यस क्रममा भएको हिंसात्मक घटनामा तत्कालीन नेकपा माओवादीका 28 कार्यकर्ताको हत्या भएको थियो। आउनु अब अर्को समाचारतर्फ लागौं। भारतमा दैनिक कोरोना संक्रमितको संख्या 3 लाख नाग्यो। भारतमा कोभिड-19 बाट संक्रमित हुनेको दैनिक संख्या फेरि 3 लाख नागेको छ। त्यहाँ 8 महिनापछि कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 3 लाख नागेको हो। पछिल्लो 24 घण्टामा भारतभर 3,17,532 जना नयाँ कोरोना संक्रमित थपिएको केन्द्रीय स्वास्थ्य मन्त्रालयले जनाएको छ। बिहीबार मन्त्रालयले दिएको जानकारी अनुसार भारतमा हाल
हालसम्म कुल 3,82,18,763 जनामा कोरोना संक्रमण भाइरसको संक्रमण पुष्टि भएको छ। यसमध्ये 3,58,07,029 जना निको भएका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 4,491 जना संक्रमितको ज्यान गएको छ। यससँगै हालसम्म कोभिड संक्रमणबाट ज्यान गुमाउनेको संख्या 4,67,693 पुगेको छ। पछिल्लो समय भारतमा सक्रिय संक्रमितको संख्या समेत निरन्तर बढिरहेको छ। भारतमा हाल सक्रिय संक्रमितको संख्या बढेर 19,24,051 पुगेको छ। त्यस्तै स्वास्थ्य मन्त्रालयका अनुसार दैनिक संक्रमण दर बढेर 16.61 पुगेको छ भने साप्ताहिक संक्रमण दर 16.06 रहेको छ। यसबाहेक कोभिड-19 को नयाँ ओमिक्रोन भेरिएन्टबाट संक्रमित हुनेको संख्या समेत बढ्दै गएको छ। बुधबारको तुलनामा बिहीबार ओमिक्रोनका संक्रमित 3.63% बढेका छन्। हालसम्म यो भेरिएन्टबाट संक्रमित हुनेको संख्या 9,287 पुगेको छ। अब आउनु सरको समाचारतर्फ लागौं। सबै सीमानाका खुल्लै परीक्षण ल्याबमा ताला लगाएको छ। भारतमा कोरोना संक्रमण तीव्र रूपमा बढेपछि नेपालगञ्ज नाका हुँदै घर फर्कने कडालीवासीको संख्या बढ्दो छ। कडाली प्रदेशको मुख्य प्रवेशद्वारा मानिने बाँकेको जमुनाहा नाकाबाट दैनिक 1,000 भन्दा बढी नागरिक नेपाल फर्किन थालेको जिल्ला कोभिड व्यवस्थापन केन्द्र बाँकेले जनाएको छ। नाकामा खटिएका स्वास्थ्य कर्मी पनि संक्रमित हुनुहुन्छ। भारतबाट फर्केकाहरूमा दैनिक संक्रमणको दर बढ्दो छ। बाँकेका कोरोना फोकल पर्सनल तेजबहादुर ओलीले भने स्वास्थ्य मन्त्रालयको पछिल्लो तथ्याङ्कले पनि देखाउँछ कोरोना संक्रमण दर तीव्र रूपमा फैलिँदैछ। यसैलाई मध्यनजर गर्दै सरकारले माघ 15 गतेसम्म विद्यालय बन्द गर्ने र सार्वजनिक ठाउँमा जाँदा कोरोना खोप कार्ड अनिवार्य गर्ने निर्णय गरेको छ। तर कडाली प्रदेशमा भने कोरोना महामारीको सन्ता शून्य छ। सीमा नाका खुल्ला छन्। कोरोना परीक्षण ल्याबमा ताला लागेको छ। सीमा नाकाबाट संक्रमितहरू सिधै गाउँ पस्न थालेका छन्। सरकारी तयारीमा बेवास्ता गरिएको देखिन्छ। कोरोनाको तेस्रो लहर सुरु भइसकेको छ। कडालीमा पूर्व तयारी कस्तो छ भने अनलाइन खबर संघको प्रश्न प्रदेश स्वास्थ्य निर्देशक डाक्टर सबिन खड्का भन्छन् दोस्रो लहर कम भएपछि बन्द गरिएका संरचनाहरू बनाउँछौं। नाकामा भेटिएका संक्रमितहरू सम्बन्धित पालिकाको समन्वयन गाउँ पठाउन थालेका छौं। उनले भने अहिलेसम्म खासै तयारी छैन, अब जुट्छौं। यसैगरी कडाली प्रदेश भित्रिने 3वटा सीमा नाका छन्। सल्यानको कपुरकोट बाँके र सुर्खेतको सिमाना बबई र पञ्चपुरीको जामु भएर दैनिक हजारको संख्यामा काला पहाड भारत गएका कडालीवासीहरू घर फर्किने थालेका छन्। तर ती 3वटै नाका खुल्ला छन्। नाका हुँदै आएका मानिसहरू होल्ड गरेर राख्न होल्डिङ सेन्टर र परेको कुरा सामान्य हेल्थ डेस्कको पनि व्यवस्था गरेको छैन। दोस्रो लहर कम भएसँगै बन्द गरेका हेल्थ डेस्कहरू सञ्चालनमा आउन सकेका छैनन्। सीमा नाकाहरूबाट आउने व्यक्तिको अभिलेख समेत प्रदेश सरकारसँग छैन। अबको केही दिनभित्रै 3वटै नाकाहरू हेल्थ डेस्क सहित स्वास्थ्य कर्मीको टिम पठाउने तयारी भइरहेको निर्देशक खड्का बताउँछन्। जमुना एउटा टिम गइसकेको छ, अन्य पनि अबको केही दिनमै पठाउँछौं। स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउँछौं। दोस्रो लहरका बेला सीमा नाकामा सावधानी नअपनाउँदा कडालीको ठूलो क्षति बेहोरेको विगत सम्झिन्छन्। स्थानीय युवा अनिल ढकाल पहिलो र दोस्रो लहर उत्कर्षमा पुगेका बेला नाकामा नागरिकको उद्धारमा खटिएका ढकाल भन्छन् सरकारले विगतको गल्तीबाट पाठ सिक्नुपर्छ। तुरुन्तै नाकामा कडाई गरिनुपर्छ। त्यसो नगरी विगत दोहोरिन्छ। भारतमा ओमिक्रोनको फैलावट र सीमा नाकामा संक्रमण दर बढ्दै गएकाले कडालीमा अबको केही हप्ताभित्रै कोरोना संक्रमितको संख्या उच्च हुने आकलन गर्न सकिने डाक्टर नवराज केसीले बताउँछन्। संक्रमण रोक्न अहिले नै पूर्व तयारी नगरे हो भने क्षति बेहोर्नु पर्ने हुन्छ। सीमा नाकामै परीक्षण गर्ने र संक्रमितलाई होल्डिङ सेन्टरमा राखेर मात्रै घर पठाउने व्यवस्था तत्काल गर्नुपर्ने देखिन्छ। उनले भने प्रदेशमा 4वटा सीसी पीसीआर परीक्षण प्रयोगशाला छन्। प्रदेश अस्पताल पशुपन्छी रोग अन्वेषण प्रयोगशाला सुर्खेत कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान पीसीआर प्रयोगशाला जुम्ला दैलेख अस्पताल र चौरजहारी नगरपालिका रुकुम पश्चिम प्रयोगशालामा कोरोनाको दोस्रो लहरका बेला सञ्चालनमा आएका प्रयोगशाला हुन्। तर यी प्रयोगशालामा अहिले ताला लागेको छ। परीक्षण नगर्दा कर्णालीमा कोरोना संक्रमणको दर कस्तो छ सरकारलाई थाहा छैन। तर नाकाबाट दैनिक हजारौंको संख्यामा भारतबाट कर्णालीवासी घर फर्किरहेका छन्। प्रदेश सरकारसँग अहिलेसम्म कुनै लेखाजोखो छैन। यता कांग्रेस संसदीय दलका नेता जीवन बहादुर शाहीले मुख्यमन्त्रीको शपथ खाएको 75 दिन नपुग्दै पनि अझै मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। मुख्यमन्त्री सहित 8वटा मन्त्रालय रहेको प्रदेशमा 2 जना मात्र मन्त्री छन्। 5वटा मन्त्रालय मुख्यमन्त्री शाहीले नै सम्हालेका छन्। प्रदेशको स्वास्थ्य शिक्षा हेर्ने सामाजिक विकास मन्त्रालय
मन्त्रालय पनि मन्त्रीविहीन छ। विभागीय मन्त्री नहुँदा कोभिड नियन्त्रण लगायतका महत्त्वपूर्ण नीतिगत निर्णय गर्न नसकिएको सामाजिक विकास मन्त्रालयका एक कर्मचारीले बताए। मन्त्रालय मन्त्रीविहीन भएपछि कतिपय नीतिगत र दैनिक प्रशासनिक काममा बाधा हुने गरेको छ। अहिले फेरि कोभिड संक्रमणको जोखिम बढेको छ। मन्त्री नै नहुँदा स्वास्थ्य निकायलाई महामारी विरुद्ध कसरी परिचालन गर्ने नै हो भन्ने अन्यल छ, ती कर्मचारीले भने। प्रदेशको स्वास्थ्य, शिक्षा र सामाजिक सुरक्षा जस्ता क्षेत्र हेर्ने उक्त मन्त्रालय महिनादेखि नै मन्त्रीविहीन भएपछि त्यसको अवसर सबैतिर देखिने थालेको उनी बताउँछन्। सामाजिक विकास मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका मुख्यमन्त्री शाही अहिलेसम्म मन्त्रालयमा पाइला टेकेका छैनन्। आवश्यक निर्देशन त परेको कुरा अहिलेसम्म मुख्यमन्त्रीज्यू मन्त्रालयमा पाइला टेक्नु भएको छैन। केही महत्त्वपूर्ण काम लिएर उहाँलाई भेट्न जान्छौँ तर उहाँसँग समय मिल्दैन। खाली हात